नमस्कार सबैलाई। आज म तपाईहरुलाई दुई चराहरूको कथा सुनाउन गइरहेकी छु। एक हरियाली भरिएको गाउँमा एक जोडी चरा बस्थे। ती दुई चरा सधैँ सँगै उड्थे, खेल्थे र जीवनका सुख दुःख एक अर्कासँग बिताउँथे। पोथी चरा एक सुन्दर रंगीन चरा थियो, जसको पंखहरू रंगीन फूल जस्ता देखिन्थे। भाले चरा भने एउटा नरम र चुपचाप रहने चरा थियो। उनीहरू सँगै हरियो बगैँचामा खेल्ने र चिडियाघरमा अन्य चराहरूसँग रमाउने गर्थे। एक दिन जब घाम एकदम तेज थियो, पोथी चराले भाले चरालाई भन्छ, म आज गगनमा उड्न चाहन्छु, तिमीलाई मसँग जान मन छ? भाले चराले भन्छ, हामी उचाइमा उड्न सक्छौं र? त्यसपछि उनले गगनमा उड्न थाल्छ। उचाइमा चढ्दै गर्दा उनीहरूको गीत गुन्जन थाल्छ। गाउँका सबै चराहरू तिनको प्रेमलाई देखेर प्रभावित हुन्छ। हर चरा तिनको सँगै उड्ने प्रेमको कुरा गर्छन्। उनीहरूको जीवनमा प्रेम, खुसियाली र सँगै बिताएका पलहरूले भरिएका थिए। ती दुई चरा सँगै उड्ने र एक अर्कामा माया गर्न पाउँदा असाध्यै खुसी थिए। तर एक दिन गाउँमा एक गम्भीर समस्या आयो। एउटा मान्छे आएको थियो जसले बगैँचा काटेर नयाँ भवन बनाउने योजना बनाएको थियो। यो समाचारले ती दुई चरा निकै चिन्तित भए। पोथी चराले भनिन्, हामीले यो ठाउँ छाड्नुपर्छ। यदि यहाँ नयाँ भवन बन्यो भने हाम्रो बस्ने कुनै स्थान हुँदैन। भाले चराले भन्छ, हाम्रो प्रेम त बलियो छ, हामी जहाँ गए पनि एक अर्कामा सधैँ रहिरहन्छौँ। तर जब त्यो दिन आयो, मानिसहरूले बगैँचा काट्न सुरु गरे। हरियो पात र फूलहरू काटेको देखेर ती दुई चराहरूलाई मुटुमा गहिरो चोट लाग्यो। हामी यहाँबाट जानुपर्छ, पोथी चराले रोएको स्वरमा भनिन्। म तिमीलाई कहिले बिर्सन सक्दिन, म पनि तिमीलाई कहिले बिर्सन्न, भाले चराले भने। तर हामी सँगै जानुपर्छ। त्यसपछि ती दुई चरा गगनमा उड्न थाले। उनीहरूले नयाँ ठाउँ खोज्न र नयाँ जीवनको सुरुवात गर्न चाहन्थे। तर नयाँ ठाउँमा पुग्न थुप्रै कठिनाइहरूको सामना गर्नु पर्यो। त्यसपछि उनीहरूको जीवनमा एक अर्काको साथमा सङ्घर्ष गर्ने सोचेका थिए। पोथी चराको स्वास्थ्य एक दिन बिग्रिन थाल्यो। पोथी चराले थकित स्वरमा भनिन्, म अस्वस्थ छु। भाले चरा निराश भयो। भाले चरा पोथी चराको लागि खाना र पानी खोज्न निस्के। तर समस्या यो थियो कि यो नयाँ ठाउँमा उनले सजिलै खानको लागि कुनै पनि चिज पाउन सकेनन्। भाले चरा थकित र निराश भएर पोथी चराकोमा फर्कियो। मैले तिम्रो लागि केही गर्न सकिनँ। पोथी चराको आँखामा थकान र कमजोरीहरू देखिरहेको थियो। एक दिन पोथी चराको स्वास्थ्य गम्भीर रूपमा बिग्रियो। उसले भन्यो, म जान्छु, तर म तिमीलाई कहिले बिर्सन सक्दिन। भाले चराले आँसु बगाउँदै भन्यो, म तिमीलाई कहिले जान दिन्न। तर पोथी चराको आँखाहरू बन्द भए। भाले चराले चिच्याउँदै भन्यो, म तिमीलाई कहिले बिर्सने छैन भन्दै पुरा रुनु कराउन थाले। पोथी चराको मृत्युले भाले चराको मुटुमा एक ठुलो चोट लाग्यो। उसले बाँच्नका लागि धेरै प्रयास गर्यो, तर पोथी चरा बिना जीवनको कुनै अर्थ रहेन। गाउँका अन्य चरा पनि दुःखको समाचार सुने। उनले हरेक दिन पोथी चराको सम्झनामा गीत सधैँ एक्लै गाइरह्यो। समय बित्दै जाँदा भाले चरा नयाँ चरासँग भेट्न थाल्यो, तर त्यो चरा पोथी चरा जस्तो थिएन। भाले चराले आफूलाई सम्झाइरह्यो, यो चरा मेरो पोथी चरा होइन, म तिमीलाई बिर्सन सक्दिन। कसैलाई थाहा भएन कि भाले चरा अझै पनि पोथी चराको सम्झनामा बाँचिरहेको छ। उसले गगनमा उड्न थाल्यो, तर उसको मनमा पोथी चराको प्रेम र सम्झना थियो। भाले चराले सधैँ सोच्थ्यो, तिमी सधैँ मेरो मुटुमा बाँचिरहेकी छौ। यो कथाले हामीलाई प्रेमको महत्त्व र त्यसको पीडालाई सम्झाउँछ। साँचो प्रेम कहिल्यै मर्दैन, चाहे जीवनमा कति पनि दुःखहरू किन नआओस्।
थ्याङ्क्स फर वाचिङ। हेरिदिनु भएकोमा धेरै धन्यवाद।